बालेनमाथि जहिले जसरी एट्याक भएको छ नि सर्वत्र, बालेनलाई नास्ता नामुद गर्न जसरी पोलिटिकल पार्टीहरू लाग्नु भएको छ नि, त्यसरी नै लाग्छ नि तपाईहरुको यो संस्थालाई बिगार्नलाई। हेर्नुस् कतिको टोलरेट गर्न सक्नुहुन्छ, त्यो चाहिँ बुझ्नुस् न, त्यो चाहिँ बुझ्नु कतिको तपाईले सहन सक्नुहुन्छ। तपाईहरुलाई फुटाउनलाई भोलि राजदूत बन्छौ भन्दै एउटा आउँछ, भोलि अर्कोले के बन्छौ तिमीलाई यहाँ इम्प्लोइमेन्ट दिउँ भन्ने आउँछ। त्यो चाहिँ कसरी खेप्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो अलग कुरा हो, तर जति उगले सक्नुहुन्छ गर्नुस्। यो मुलुकको लागि हो, मुलुकको अस्तित्वको लागि हो, मुलुकको विकासको लागि हो, देशवासीको लागि हो, गरिब जनताको लागि हो। विकसित मुलुकमा के हुन्छ, सरकारले के गर्छ, धनीलाई मध्यवर्गीयसँग ट्याक्स लिएर गरिबलाई भात खुवाउँछ। यहाँ गरिबलाई नाङ्गे झार पारेर उहाँहरूले खानुहुन्छ। सबै राजनीतिमा बस्नेहरूले उहाँहरूले हजम गर्नुहुन्छ।